मानिसको स्वभाव नै हो नयाँ कुरा जान्ने, नयाँ ठाउँमा घुम्ने र मस्ती गर्ने। तर अनेक कारणले गर्दा मन लागे जति र मन लागेको ठाउँमा घुम्न असम्भव हुन्छ। कतिपय देश घुम्ने रहर भिसाका कारणले समेत पुरा हुन सक्दैन। तर केही यस्ता देशहरू पनि छन् जहाँ नेपालीहरू सहजै जान सक्छन्, अर्थात् हामीलाई भिसा लिन कुनै झन्झट गर्नु पर्दैन, जहाँ सहजै गएर घुमेर फर्कन सकिन्छ। आजको यो श्रृङ्खलामा हामी नेपालीहरूका लागि घुम्न जान भिसा नचाहिने देशहरूका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। भारत जान न नेपालीलाई भिसा आवश्यक पर्छ न त भारतीयहरूलाई नै नेपाल आउनका लागि भिसा लगाउनु पर्छ। भारत र नेपाल खुला सीमा भएका देशहरू हुन्। नेपालीहरू भारतमा काम गर्न जाने गर्छन्। यस्तै घुम्न जाने नेपालीहरू पनि धेरै भेटिन्छन्। भारतीयहरू समेत नेपालमा आएर काम गर्ने गर्छन् र नेपाल घुम्न वर्षेनी लाखौँ भारतीय नेपाल आउने गरेका छन्। सिङ्गापुर एक सानो तर विकसित देश हो। एक हिसाबले भन्ने हो भने यसले अचम्म लाग्दो प्रगति गरेको छ। यदि तपाईँ सिङ्गापुर घुम्न चाहनुहुन्छ भने तपाईँलाई भिसा आवश्यक पर्ने छैन। तपाईँ सिङ्गापुरमा 30 दिन बस्न सक्नुहुन्छ। इन्डोनेसिया टापु नै टापुको देश हो। करिब 17,500 आइल्यान्ड मिलेर बनेको यो देश निकै सुन्दर छ। बालीका बारेमा त तपाईँले सुन्नुभएकै होला, जुन यही देशमा पर्छ। यस्तै अन्य सुन्दर पर्यटकीय स्थानहरू समेत इन्डोनेसियामा छन्। यदि तपाईँ इन्डोनेसिया घुम्न चाहनुहुन्छ भने यहाँ जान भिसा आवश्यक पर्दैन। तपाईँले यो देशमा 30 दिन बिताउन सक्नुहुनेछ। मालदिप्स दक्षिण एसियाली मुलुक मालदिप्स टापुले मिलेर बनेको देश हो। ग्लोबल वार्मिङका कारण यो देश समुद्रमा डुबिरहेको छ र एक दिन यो देशको अस्तित्व नै समाप्त हुने खतरा समेत बढेको छ। यदि तपाईँले मालदिप्स जाने योजना बनाउनु भएको छ भने तपाईँले भिसा अन अराइभल पाउनुहुन्छ र मालदिप्समा 30 दिन बसेर रमाइलो गर्न सक्नुहुनेछ। लाओस दक्षिण पूर्वमा रहेको लाओस नामक देशमा जान तपाईँले भिसा अन अराइभल पाउनुहुन्छ। तपाईँले इलेक्ट्रिक भिसा समेत अप्लाई गर्न सक्नुहुन्छ। नेपाल जस्तै लाओस पनि एक भूपरिवेष्टित देश हो। यो एक बुद्धिस्ट देश हो। सोही कारण नेपालका बुद्ध धर्मावलम्बीहरू यो देश घुम्न जाने गरेका छन्। यो देशमा नेपालीहरूले 30 दिनसम्म बस्न पाउनेछन्। कम्बोडिया दक्षिण पूर्व एसियामा अवस्थित एक देश हो। यो देश घुम्नका लागि नेपालीहरूलाई भिसा चाहिँदैन। कम्बोडियाका गुम्बा विश्वभर चर्चित छन्। यस्तै यहाँ मन्दिरहरू समेत घुम्न लायक छन्। नेपालका बुद्धिस्टहरू कम्बोडिया घुम्न जाने गर्छन्। नेपालीले कम्बोडिया जान भिसा अन अराइभल पाउने गर्छन्। यस्तै यी भिसा समेत पाउन सकिन्छ। यदि तपाईँ कम्बोडिया जानुभयो भने तपाईँले 30 दिन त्यहाँ बिताउन सक्नुहुन्छ। बङ्गलादेश नेपालबाट केवल 23 किलोमिटर टाढा रहेको बङ्गलादेश जाने सोच बनाउनु भएको छ भने तपाईँलाई भिसा चाहिँदैन। बङ्गलादेश एक मुस्लिम देश हो। नेपाल र बङ्गलादेशको क्षेत्रफल समान छ, तर नेपालको भन्दा बङ्गलादेशको जनसङ्ख्या 5 गुणा भन्दा बढी छ। बङ्गलादेशमा सुन्दर पर्यटकीय स्थलहरू छन्। नेपालीका लागि बङ्गलादेशले अन अराइभल भिसा दिने गरेको छ। बङ्गलादेशमा नेपालीहरू 30 दिनसम्म बस्न सक्नेछन्। मरिसस पूर्वी अफ्रिकामा रहेको यो सानो देशमा नेपालीहरू सहजै जान सक्छन्। यो देशमा वर्षेनी लाखौँ पर्यटक घुम्न जान्छन्। समुद्री तटले भरिएको यो देश निकै सुन्दर छ। यो देशमा जान नेपालीका लागि भिसा आवश्यक पर्दैन। अन अराइभल भिसा लिएर मरिसस गएका नेपालीले 60 दिनसम्म बस्न पाउनेछन्। श्रीलङ्काका बारेमा हामीलाई धेरै कुरा थाहा नै छ। समुद्री तटमा रमाउनेहरूका लागि यो देश स्वर्ग नै हो भन्दा फरक नपर्ला। यस्तै धार्मिक स्थलहरू समेत यो देशका आकर्षणका केन्द्र हुन्। श्रीलङ्का जान नेपालीलाई भिसाको आवश्यकता पर्दैन। नेपालीहरूका लागि श्रीलङ्का जान इटिए अर्थात् इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन आवश्यक पर्छ। इटिए लिएर श्रीलङ्कामा जाँदा 30 दिनसम्म बस्न पाइन्छ। फिलिपिन्स 7,000 भन्दा बढी टापु मिलेर बनेको एसियाली देश फिलिपिन्स जान नेपालीहरूलाई भिसा चाहिँदैन। यो देशमा धेरै सुन्दर पर्यटकीय स्थलहरू छन्। फिलिपिन्स जान नेपालीहरूलाई केवल पासपोर्ट मात्रै भए पुग्छ। यो देशमा नेपालीहरू 30 दिनसम्म बस्न पाउनेछन्। फिलिपिनीहरू नेपाल आउँदा भने
उनीहरूका लागि भिसा आवश्यक पर्छ। म्यानमार जान समेत नेपालीहरूलाई भिसा चाहिँदैन। इलेक्ट्रिक भिसा अप्लाई गर्न सकिन्छ र 28 दिनसम्म बस्न पाइन्छ। पाकिस्तान जान नेपालीलाई कुनै पनि प्रकारको भिसा आवश्यक पर्दैन। हामी भारत गए जसरी नै पाकिस्तान जान सक्छौँ। तर फरक के छ भने हामी भारतमा मन लागे जति बस्न सक्छौँ, तर पाकिस्तानमा 1 महिनाभन्दा बढी बस्न पाउँदैनौँ। बोलिभिया दक्षिण अमेरिकी देश बोलिभिया जान नेपालीले भिसा अनअराइभल पाउँछन्। यो देशमा नेपालीहरूले 90 दिनसम्म बस्न पाउँछन्। घुम्नका लागि यो देश निकै आकर्षक गन्तव्य हो। हाइटी उत्तर अमेरिकी देश हाइटी जान कुनै पनि प्रकारको भिसा नेपालीहरूका लागि आवश्यक पर्दैन। यो देशमा नेपालीहरू 3 महिनासम्म बस्न पाउँछन्। माली पश्चिम अफ्रिकी मुलुक माली पनि नेपाली सहजै जान सक्ने देश हो। यो देशका लागि नेपालीले भिसा अनअराइभल पाउँछन् र जति मन लाग्छ त्यति बस्न सक्नेछन्। कचहरी टिभीले उत्पादन गर्दै आएका भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्छन्? कृपया कमेन्ट बक्समा आफ्नो मत व्यक्त गर्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गरिदिन नभुल्नुहोला। हामीलाई माया गरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।